little guy, gun accident on that on. Hello, welcome back to my YouTube channel. I am Sabi and Sanjay. I am Bunny. I am fit and fine. I am Sabi. This तरफ अब लाग्दै छ अब जान्नु त अब झोला ल्याउनु म बोक्नी हो आमार जान लाग्यो अब माइजु पनि अमेरिकाबाट आउनु भा मामा पनि आउनु भएको चाँडै नै हो ल हिन्नु त अगाडि होला मम्मीले चाहिँ अगाडि सवारी गइसिन्छ कि भनेर गर्न लाग्यो ल ल हजुर यता यसो आइसि यता ल हामी अब केही मिनेट केही घण्टाको लागि चाहिँ Mommy, Chito Tano. Only let my Bahra from Rani, only million Manapako Natale, Manchego Natale, our government, Hani Kuru, only hospital garage, our also Lerazu, Tigolanda, Borisama. Lancha K. Gondagola, I mean, God sort of some way. Do you have no money? Santana, awesome. On this was your villain. I'm going to go out in your slime. Auntie, lots of collateral. Auntie, let a god out in your slime again. Auntie, a kind of a carnage announcer. Gas cut now. No, the gas cut now. Auntie, go your good. I have a bike tour. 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 I I'm going to go to the house. अनि यता हाम्रो चाहिँ अब करकलाको तरकारी पाइदै छ। मामा एक्लै भन्नु है त आउन न। चला यार म आ भन्नु। त्यो घाममा के भन्यो?
के भन्ने हो आजको यहाँ के काम भइरहेको छ भनिदिनुस् न त ल आमाको आज के हाम्रो ठुलो ठुली आमा गोमा देवी अधिकारीको वर्षै पछि हुने चाहिँ तिथिको श्राद्ध तिथिको श्राद्ध हो उहाँका एउटा मात्रै सुपुत्र गोपाल कृष्ण अधिकारी जो यसमा भान्जा पनि दौडेर आमा बाँधेर बालकी नयाँ भाइ यतै छ त्यो रवि रवि हो नाति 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 अझै आत्माले शान्ति पाओ स्वर्गमा बास भइरहेको सबै पितृहरू सबै हाम्रो पितृहरू उद्या छ के अरे तर्पण देखा सबैले तर्पण ग्रहण गरौँ सुख शान्ति एकदम रसिलो ताले बस्नु स्वर्गमा ओम विष्णु ओम विष्णु ओम विष्णु नमो नमस्ते गोविन्द प्राण कृष्ण श्राद्ध ल मुस्तान दिएर ब्राह्मणलाई एउटा आसन आउँदै हौ अचार खान गएर ग्यास पनि के को हो नि यसमा आगो ल्याउनु पर्छ यहाँ यो मन्दिरमा वैशाखमा आएको भन्नुभएको थियो ए अस्ति पूर्णिया दिन हो यो लगभग दुईटा अन्डा धेरै दिनु जहाँ बसे नि हुन्छ दादा बसे नि भयो ल खाना खाने बेला भयो अब हाम्रो चट्ट भाइजीले काफल बाँड्दै हिँड्नु हो भाजी त हामी काफल नि हुन्छ अब कति भएको हुन्छ होइन राम्रो
दर्शन पनि गरे अब खाना खाएको बेलामा दर्शन गर्न त हुन्थेन तै पनि मैले गरिहाले है यस्तो रातमा त तपाईँ बाइक चलाउन जान्नुहुन्छ भने चाहिँ म सिकाइदिन्छु तपाईँ क्लच छ नि होइन अनि त्यसपछि ब्रेक फुट ब्रेक है हन ब्रेक होइन फुट ब्रेक ट्याक छोड्दिने त्यो गाई झन् एक्सिडेन्ट हुने र धुनुमा त कस्तो त भइहाल्छ नि गाई चाहिँ बाटोहरू पनि बाटो कस्तो हुँदैछ त्यो भोलि चिनिसकेको छ क्या केही भनेको गाई चाहिँ केही पनि भनेको अब हामी को अब कहिलेदेखि आउने मान्छे चिन्छ त्यो आउँछ यस्तो छ नि यस्तो घुमाइसलाई खाएको गर्न बस आएको तबाट यार घाममा छ चिटी जाने बाटो तिरको बस रहेछ जम्पिङ छ है रोड जम्पिङ एकदम मम्मी नभए मैले पानीमा हालिदिन्थेँ कि जस्तो मजा आउँथ्यो या सर पानी साइड साइडमा फाल्थ्यो नि त चिटी जाने हो है आएको बाटो चाहिँ मामाहरू जाने हो चिटी र मामा जाने बाटो चाहिँ सुक्दै छ गाइस बाटो चाहिँ अस्ति आउँदा चाहिँ कस्तो थियो भने साउरो थियो यस्तो अप्ठ्यारो थियो कि अहिले चाहिँ त्यो ठिक भएछ ठिक बनाएछ फराकिलो पनि छ होइन ठिक छ यस्तो फराकिलो भए त भइहाल्यो नि हामीलाई अरू पनि चाहिएर साउरो बाटो अनि खत्तम बाटो भयो भने त अनि हाम्रो बाइक पनि बिग्रिन्छ अनि दुर्घटना पनि बढ्नु हुन्छ दिदीको बैगली बाटो है फेरि तल जान्थ्यो यार धुलै धुलो छ यार आमा नि देख्नु एउटा खुवास हान्दाखेरि खुट्टा टेक्नुपर्ने अवस्था आइसक्यो एउटा गाडी आउनलाई गाह्रो छ गरिसक्यो क्या गाई चाहिँ एक हुन्थ्यो भनेपछि अब स्लो तालो जान्थ्यो ओ गाई कस्तो बिस्तारो जानुपर्छ है गाई होइन मम्मी गाह्रो छ क्या यहाँ एकदम उस ढलान ढलान माथि गेग्रेन गेग्रेन माथि चाहिँ धुलो भयो भने एकदम गाह्रो हुन्छ कि स्ल्याड खाने वा स्ल्याड नै खान्छ क्या ढिलो कति खाने यार ढिलो मैले यतिकै कसले खाएर गाई अब हेलमेट लगायो भने मेरो आवाज सुनिँदैन अनि हेलमेट नलाम
दुःख दिए हामी होइन कुरा गरिसक्दैछ हामी यहाँ फाइनल्ली गाई हामी उदिपुर आइसक्यौँ है उदिपुर हो फेरि पोखराको नदीपुर होइन नि उदिपुर है उदिपुर पनि यति गर्नुभयो कि अर्बन जनताले गर्ने नै लगाएको छु त्यो केटिएम सिटीवाला भनेर मैले ब्रान्डेड ब्रान्डेड गर्नु है फाइनल इयर चाहिँ त्रिपुर आइसक्यौँ है म चाहिँ राइट लाग्छु म त राइट लागेर चाहिँ अब गाई चिल्लोबाट आयो नि त अब गाई फाइनल इयर चिल्लोबाट हामी त आयौँ है काहीँ रेस्ट नगरिकन काहीँ सर्ट पिसअप नफालिकन डाइरेक्ट घर आइपुग्नु लाइम झर चाकपट्टा खायो यार डेन्जर भयो कि अनि त्यही हो अनि हजुरआमाको श्राद्ध चाहिँ खाएर आइयो भनौँ अब सबै मामा पनि माइजू पनि अधिकारी बन्धुहरू सबै आउनुभएको थियो है फेरि कृष्णद्र मामा सबैजना टोली सबै रमाइलो भयो जे होस् पूजामा आनन्द हुन्छ मुड फ्रेस हुन्छ अन्त मकै सुकेर मकैको हालत छ दिनदिनै भ्लगमा मकैको मात्रै किन हालिहे सम्मान अब के हाल्ने यही बाटो हिँडि खा यही मकै सुके खा चट्ट मम्मी कालो चस्मामा फुकाल्नु या फाल्नु आइपुग्यो बज्यो मामाहरू गएर आइसक्यो हजुर अब हिँड्न परेन घोडाले दौडाउने सबै आउनु भएको थियो होइन बुझुल त मामाहरू छ मामाहरूबाट आएको भनेर त्यही हो आजको लागि चाहिँ भ्लग इन हुन्छ है समाप्त गर्नु पऱ्यो थ्याङ्क यू फर दिस वाचिङ भिडियो जो जसले भिडियो हेर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद र छिटोभन्दा छिटो 5K पुऱ्याउनुपर्छ है गाइज छिटोभन्दा छिटो भोलि चाहिँ एकदम 5K चाहिँ यस्तो महत्त्वपूर्ण छ कि होइन सरप्राइज आउन सक्छौँ 5Kमा हुनसक्छौँ अनि त्यही हो ओके बाबाई मम्मी बाई बाई भनिदिनु बाई बाई जय नेपाल।